अहिलेसम्म हिँडेको सबै दुःख चाहिँ यो भ्यूले नै रिकभर गरिदिए। फाइनल्ली गाइस हामी चाहिँ अब यो बेस क्याम्पमा आइसक्यो है। ल हेर्न सक्नुहुन्छ अब त्यहाँ चाहिँ एउटा ताल छ होइन। अनि त्यहाँ चाहिँ अब त्यो चाहिँ अब अन्नपूर्ण हिमाल हो होइन। अनि यता चाहिँ यो पनि अन्नपूर्ण हिमाल हो। यसको बेस हेर्नु न, यसको बेसमा चाहिँ खासै हिउँ रहेछ होइन, माथि माथि मात्र छ। अनि यता देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ नि। यहाँ हेर्नु कि खतरा भ्यू के। अहिलेसम्म हिँडेको चाहिँ होइन यही भ्यूले नै रिकभर गरिदिन्छ कि। अहिलेसम्म हिँड्दा जति दुःख भयो नि त्यो सबै दुःख चाहिँ यो भ्यूले नै रिकभर गरिदियो गाइस। ल हेर्नु क्या यस्तो दामी भ्यू छ नि। विदेशीहरू नेपाल जान किन खोज्छन् भनेको यही कारणले हो गाइस। स्वर्ग हेर्नुहोस् है, स्वर्ग।